दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। दर्शकबिन, यति बेला बाढी पहिरोले देशभर वितण्ड मचाइरहेको छ। दर्शक महानुभावहरू, सरकारले के हेरेर बसिरहेको छ? सरकारले लाजबाहेक अरू केही गर्न सकेको छैन। दर्शकबिन, बाढी पहिरो र डुबानमा परिहालसम्म कतिजनाको मृत्यु र कतिजना बेपत्ता भएर कतिजना घाइते रहेका छन्, सम्पूर्ण अपडेट आजकै भिडियोमा बताउनेछौँ। दर्शकबिन, अमेरिकाबाट ओलीले कार्यक्रम सकेर स्वदेश फर्किने पनि जानकारी दिएका छन्। यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। ओलीलाई कार्यकर्ताले, रविका समर्थकले लखेट्ने पनि चेतावनी दिँदै आइरहेका छन्। प्रचण्डले आकस्मिक सर्वदलीय बैठक बोलाएका छन्। दर्शकबिन, प्रधानमन्त्री सिंहले पनि सर्वदलीय बैठक बोलाएका छन्। के को लागि बैठक बोलाएका छन्, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन, सरकारले 3 दिन बन्द गरेको छ, विद्यालय बन्द गर्न आग्रह गरेको छ। के का लागि विद्यालय बन्द गर्न आग्रह गरेको छ, सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन, अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकट फेरीमा लैजाने पनि जानकारी दिएका छन्। दर्शकबिन र देशभर कहाँ के भयो, सम्पूर्ण अपडेट आजकी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, 2 दिनसम्म लगातार परेको वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परिहालसम्म 100 जनाले ज्यान गुमाएका छन् भने 65 जना बेपत्ता भएका छन्। विपदमा गरी 101 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, बाढी पहिरोमा परी ललितपुरमा 20, धादिङमा 15, काठमाडौँमा 12, काभ्रेमा 10, मकनपुर 7 र सिन्धुपाल्चोकमा 6 जना, सोलुखुम्बु 5 जना, 5 थर 5, भक्तपुर 5 जनाले ज्यान गुमाएका छन्। गिरी मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार दोलखामा 3, सिन्धुली, धनकुटा र मोहतरीमा 2, रामेछाप, झापा, उदयपुर, इलाम, सप्तरी र नुवाकोटमा 1-1 जनाको मृत्यु भएको छ। दर्शकबिन, आखिर सरकार के हेरेर बसिरहेको छ? लाजबाहेक अरू केही गर्न सकेको छैन। दर्शक महानुभावहरू, यो गद्दारी सरकारले, तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा? सुझाव र प्रतिक्रिया छान्न पनि नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश फर्किने तयारी रहेको बताएका छन्। असोज 4 गते अमेरिका प्रस्थान गरेका हुने 14 गते स्वदेश फर्किने पूर्व तालिका रहेको छ। बाढी पहिरोको विपदमा दुःख व्यक्त गर्दै प्रधानमन्त्री ओलीले फेसबुकमा लेखेका छन्, संयुक्त राष्ट्रसङ्घको महासभामा लगायतका कार्यक्रम सकेर स्वदेश फर्किने तयारीमा रहेका छन्। उनले विपदको बेला हातेमालो गरेर उद्धारमा सहयोग गर्न पनि अपिल समेत गरेका छन्। राष्ट्रसङ्घको महासभालाई ओलीले असोज 10 गते सम्बोधन गरेका हुन्। त्यसअघि र पछि उनले विभिन्न सेन्सनमा भएका छलफलको भागका लागि साथै साइट लाइनमा भेटवार्ता गरेका हुन्। अविरल वर्षासँगै शुक्रबार र शनिबारको बाढी पहिरो र डुबानले 100 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामै 48 जनाको मृत्यु भएको छ। विपदको बेला केही स्थानमा उद्धारका काम प्रभावकारी नभएको भन्दै सरकारले आलोचना गर्दै आएका छन्। दर्शकबिन, लागु अर्को खबरतर्फ। दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेका छन्। अविरल वर्षा, बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको प्रचण्डको सचिवालयले जानकारी गराएको छ। सर्वदलीय बैठक नेकपा माओवादी केन्द्रको कार्यालय सिंह दरबारमा आज बिहान 10 बजे बोलाइएको बताएका हुन्। आज कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि सर्वदलीय बैठक आह्वान गरेका छन्। सिंहले आह्वान गरेको सर्वदलीय बैठक दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंह दरबारमा बस्ने पनि जानकारी समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सरकारले आइतबारदेखि 3 दिनसम्म विद्यालय बिदा दिन स्थानीय तहलाई आग्रह गरेको छ। शुक्रबारदेखिको अविरल वर्षाको कारण विद्यालय भवनहरूमा क्षति भएको विद्यार्थी तथा अभिभावकहरू बाढी पहिरोको चपेटमा परेको र यातायात पनि अवरुद्ध भएका कारण विद्यालय बन्द बिदा दिन स्थानीय तहहरूलाई आग्रह गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षमा बसेको विपद सम्बन्धी आकस्मिक बैठकले हालै विश्वविद्यालय लगायत सबै
शैक्षिक संस्थाको परिचय स्थगित गरी परिवेश आकलन गरेर उपयुक्त समयमा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय समेत गरेको छ। मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईका अनुसार विद्यालय भवनमा आकस्मिक व्यवस्थापन गर्नुपर्ने भएकाले विद्यालय 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकटको मिति सार्दा शुल्क नलाग्ने बताइएको छ। यसको व्यवस्था मिलाउन सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले नेपाल नागरिक उडान प्राधिकरणलाई निर्देशन गराएको छ। शनिबार पर्यटन मन्त्री वर्दी प्रसाद पाण्डेको संयोजकमा बसेको सरकारवालाको बैठकले देशका विभिन्न स्थानमा अल्पत्र परेका पर्यटकको तत्काल उद्धार गर्ने र त्यसका लागि पर्यटन विभाग र पर्यटन बोर्डबीच समन्वय गर्ने निर्णय भएको बैठकका एक सहभागीले जानकारी गराएका छन्। हेलिकप्टरबाट उद्धार उडान गर्दा नियमित र सहुलियत शुल्कमा नै गर्ने व्यवस्था मिलाउने निर्णय समेत भएको छ। वायु सेवा कम्पनीका हेलिकप्टर र एसोसिएसनका जनशक्ति र उपकरण अधिकर्तम परिचालन गर्ने निर्णय भएको पर्यटन मन्त्रालय स्रोतले जानकारी समेत गराएको छ। नेपालका सबै विमानस्थल सञ्चालन योग्य अवस्थामा रहेका कारण मौसमको अनुकूल हुने बित्तिकै अन्तर्राष्ट्रिय र आन्तरिक उडान अधिकर्तम सञ्चालन गर्ने निर्णय समेत भएको जानकारी समेत प्राप्त भएको छ। होटेल सङ्घ नेपालले अतिरिक्त समय बस्नुपर्ने बाध्यताको पर्यटकलाई नियमित र सहुलियत शुल्कमा सेवा दिने निर्णय समेत सरकारको बैठकले गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विश्वका अधिकर्तम विकसित एवं भू देशहरू पछिल्लो वर्षहरूमा आर्थिक तथा अन्य समस्यामा परेका र ती देशहरूले विकासको एजेन्डा 2030 समेत पुरा गर्न सक्ने अवस्था नरहेकाले आवश्यक सहयोगका लागि G77 समूहमा आबद्ध देशहरू र चिनलाई आग्रह गरेकी छिन्। दर्शकबिन, G77 समूह र चिनको वार्षिक बैठकले आज न्युयोर्कमा अधिकर्तम विकसित राष्ट्रहरूको सङ्गठन LDCको अध्यक्षका हैसियतले शुक्रबार सम्बोधन गर्दै उनले यी देशहरूले पछिल्लो समयमा महामारी जलवायु परिवर्तनका कारण उत्पन्न प्राकृतिक विपदजन्य विनाश आर्थिक सङ्कट लगायतका समस्या झेल्नु परिरहेकाले अतिरिक्त आर्थिक सहायताको आवश्यकता जोड दिएकी हुन्। सो बैठकमा उनले भनिन्, आजसम्मको अवस्था हेर्दा एलडिसी र एएलडिसी देशहरूको विकसितको एजेन्डा पुरा गर्न गाह्रो छ। विकासका 2030 एजेन्डा पुरा हुन अब 6 वर्ष मात्र बाँकी छ, तर पनि विश्वका अधिकर्तम विकसित देश र भूपरि देशहरूमा करिब 17% मात्र दिग विकासका लक्ष्य पुरा भएको अवस्था रहेको छ। यसका लागि विशेष सहयोगको आवश्यकता रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। दर्शकबिन, विश्वका द्विपक्षीय र बहुपक्षीय साझेदार तथा दाताहरूबाट अतिरिक्त आर्थिक सहयोग बिना दिगो विकासका लक्ष्यहरू पुरा हुन निकै गाह्रो पर्ने देखिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, एलडिसी मुलुकहरूमा समावेशी आर्थिक वृद्धि गर्न 2030 एजेन्डालाई गति दिन उनीहरूले भोगिरहेका स्वास्थ्य लगायतको समस्याको समाधान गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन तथा ती देशले सामना गरिरहेका मौआयामिक प्राकृतिक सङ्कटहरूलाई 77 आबद्ध राष्ट्रहरू र चिनलाई यो मेरो आग्रह रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। पछिल्लो वर्षहरूमा यी देशहरूमा लगानीमा आइरहेको राज फाइनान्सको अभाव विदेशी सहायतामा देखिएको र अवस्थाले गर्दा एलडिसी र एएलडिसी देशहरू समस्या पर्दै गएका पनि उनको भनाइरहेको छ। उनले यस्तो समस्या नेपाल रहेको जानकारी पनि दिएकी हुन्। नेपाल आगामी सन् 2026 एलडिसीबाट मध्यम स्तरको राष्ट्रको रूपमा स्थानान्तरण भएपछि हाम्रा द्विपक्षीय एवं बहुपक्षीय साझेदार एवं दर्ता राष्ट्रहरूबाट अतिरिक्त आर्थिक प्राविधिक सहायताको खाँचो रहने उनको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूको करिब 60% जनसङ्ख्या उकेट्ने G77 समूह र चिनले एलडिसी एएलडिसी देशहरूका यी समग्र समस्याको समाधान सघाउन र विकासको विश्वव्यापी अवधारणामा भूमिका निर्वाह गर्न उनले आग्रह गरेकी हुन्। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिकामा रहेकी मन्त्री डाक्टर राणा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयासका लागि विदेशीहरूको अनौपचारिक बैठकमा पनि सहभागी भएकी थिइन्। शुक्रबार न्युयोर्कमा भएको सो बैठकमा विस्फोट राष्ट्रका विदेशीहरू पनि सहभागी रहेका छन्। सो बैठकमा विमर्शका पछिल्लो क्रियाकलापहरू र हालसम्म गरेका प्रगतिको साथै यी देशमा आबद्ध रहेका देशका आपसी जाँचको विषयमा कुराकानी भएको थियो। विदेश मन्त्रीहरूले समूहले भविष्यमा गर्न सक्ने सहकार्यको बारेमा पनि छलफल गरेकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन, राष्ट्रिय पार्टी राप्राले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार, पुनस्थापना र घाइतेको निशुल्क उपचार गर्न सरकारको ध्यान आकर्षण गराएका छौँ भन्दै बताएका हुन्। विज्ञप्तिमा भनिएको छ कि क्षतिको विवरण सङ्कल्प गरी पीडित नागरिकलाई राहत र क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तिनै तहको सरकारको प्रभावकारी आग्रह हुनुपर्दछ। विपदको यो घडीमा राप्रा सरकार र आम जनसमुदायको साथमा रहेको छ, सबै मिलेर यो विपदको सामना गरौँ भन्दै बताएका हुन्। दर्शकबिन, दुई दिनसम्म लगातार परेको वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परि हालसम्म 100 जनाले ज्यान गुमाएका छन् भने 65 जना बेपत्ता भएका छन्। विपदमा गरी 101 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, बाढी पहिरोमा परि ललितपुरमा 20, धादिङमा 15, काठमाडौँमा 12, काभ्रेमा 10, मकनपुर 7 र सिन्धुपाल्चोकमा 6 जना, सोलुखुम्बु 5 जना, पाँचथर 5, भक्तपुर 5 जनाले ज्यान गुमाएका छन्। गिरी मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार दोलखामा 3, सिन्धुली, धनकुटा र मोहतरीमा 2-2, रामेछाप, झापा, उदयपुर, इलाम, सप्तरी र नुवाकोटमा 1-1 जनाको मृत्यु भएको छ। दर्शकबिन, आखिर सरकार के हेरेर बसिरहेको छ? लास बाइक अरू केही गर्न सकेको छैन। दर्शक महानुभावहरू, यो गद्दारी सरकारले तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा सुझाव र प्रतिक्रिया छान्न पनि नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश फर्किने तयारी रहेको बताएका छन्। असोज 4 गते अमेरिका प्रस्थान गरेका हुने 14 गते स्वदेश फर्किने पूर्व तालिका रहेको छ। बाढी पहिरोको विपदमा दुःख व्यक्त गर्दै प्रधानमन्त्री ओलीले फेसबुकमा लेखेका छन्, संयुक्त राष्ट्रसङ्घको महासभामा लगायतका कार्यक्रम सकेर स्वदेश फर्किने तयारीमा रहेका छन्। उनले विपदको बेला हातेमालो गरेर उद्धारमा सहयोग गर्न पनि अपिल समेत गरेका छन्। राष्ट्रसङ्घको महासभालाई ओलीले असोज 10 गते सम्बोधन गरेका हुन्। त्यसअघि र पछि उनले विभिन्न सेन्सनमा भएका छलफलको भागका लागि साथै साइट लाइनमा भेटवार्ता गरेका हुन्। अविरल वर्षासँगै शुक्रबार र शनिबारको बाढी पहिरो र डुबानले 100 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामै 48 जनाको मृत्यु भएको छ। विपदको बेला केही स्थानमा उद्धारका काम प्रभावकारी नभएको भन्दै सरकारले आलोचना गर्दै आएका छन्। दर्शकबिन, लागु अर्को खबरतर्फ। दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेका छन्। अविरल वर्षा, बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको प्रचण्डको सचिवालयले जानकारी गराएको छ। सर्वदलीय बैठक नेकपा माओवादी केन्द्रको कार्यालय सिंह दरबारमा आज बिहान 10 बजे बोलाइएको बताएका हुन्। आज कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि सर्वदलीय बैठक आह्वान गरेका छन्। सिंहले आह्वान गरेको सर्वदलीय बैठक दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंह दरबारमा बस्ने पनि जानकारी समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सरकारले आइतबारदेखि 3 दिनसम्म विद्यालय बिदा दिन स्थानीय तहलाई आग्रह गरेको छ। शुक्रबारदेखिको अविरल वर्षाको कारण विद्यालय भवनहरूमा क्षति भएको विद्यार्थी तथा अभिभावकहरू बाढी पहिरोको चपेटमा परेको र यातायात पनि अवरुद्ध भएका कारण विद्यालय बन्द बिदा दिन स्थानीय तहहरूले आग्रह गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षमा बसेको विपद सम्बन्धी आकस्मिक बैठकले हालै विश्वविद्यालय लगायत सबै शैक्षिक संस्थाको परीक्षा स्थगित गरी परिवेश आकलन गरेर उपयुक्त समयमा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय समेत गरेको छ। मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईका अनुसार विद्यालय भवनमा आकस्मिक व्यवस्थापन गर्नुपर्ने भएकाले विद्यालय 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकटको मिति सार्दा शुल्क नलाग्ने बताइएको छ। यसको व्यवस्था मिलाउन सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले नेपाल नागरिक उडान प्राधिकरणलाई निर्देशन गराएको छ। शनिबार पर्यटन मन्त्री वर्दी प्रसाद पाण्डेको संयोजकमा बसेको सरकारवालाको बैठकले देशका विभिन्न स्थानमा अल्पत्र परेका पर्यटकको तत्काल उद्धार गर्ने र त्यसका लागि पर्यटन विभाग र पर्यटन बोर्डबीच समन्वय गर्ने निर्णय भएको। बैठकका एक सहभागीले
जानकारी गराएका छन्। हेलिकप्टरबाट उद्धार उडान गर्दा नियमित र सहुलियत शुल्कमा नै गर्ने व्यवस्था मिलाउने निर्णय समेत भएको छ। वायु सेवा कम्पनीका हेलिकप्टर र एसोसिएसनका जनशक्ति र उपकरण अधिकर्तम परिचालन गर्ने निर्णय भएको पर्यटन मन्त्रालय स्रोतले जानकारी समेत गराएको छ। नेपालका सबै विमानस्थल सञ्चालन योग्य अवस्थामा रहेका कारण मौसमको अनुकूल हुने बित्तिकै अन्तर्राष्ट्रिय र आन्तरिक उडान अधिकर्तम सञ्चालन गर्ने निर्णय समेत भएको जानकारी समेत प्राप्त भएको छ। होटेल सङ्घ नेपालले अतिरिक्त समय बस्नुपर्ने बाध्यताको पर्यटकलाई नियमित र सहुलियत शुल्कमा सेवा दिने निर्णय समेत सरकारको बैठकले गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विश्वका अधिकर्तम विकसित एवं भू देशहरू पछिल्लो वर्षहरूमा आर्थिक तथा अन्य समस्यामा परेका र ती देशहरूले विकासको एजेन्डा 2030 समेत पुरा गर्न सक्ने अवस्था नरहेकाले आवश्यक सहयोगका लागि G77 समूहमा आबद्ध देशहरू र चिनलाई आग्रह गरेकी छिन्। दर्शकबिन, G77 समूह र चिनको वार्षिक बैठकले आज न्युयोर्कमा अधिकर्तम विकसित राष्ट्रहरूको सङ्गठन LDCको अध्यक्षका हैसियतले शुक्रबार सम्बोधन गर्दै उनले यी देशहरूले पछिल्लो समयमा महामारी जलवायु परिवर्तनका कारण उत्पन्न प्राकृतिक विपदजन्य विनाश आर्थिक सङ्कट लगायतका समस्या झेल्नु परिरहेकाले अतिरिक्त आर्थिक सहायताको आवश्यकता जोड दिएकी हुन्। सो बैठकमा उनले भनिन्, आजसम्मको अवस्था हेर्दा एलडिसी र एएलडिसी देशहरूको विकसितको एजेन्डा पुरा गर्न गाह्रो छ। विकासका 2030 एजेन्डा पुरा हुन अब 6 वर्ष मात्र बाँकी छ, तर पनि विश्वका अधिकर्तम विकसित देश र भूपरि देशहरूमा करिब 17% मात्र दिग विकासका लक्ष्य पुरा भएको अवस्था रहेको छ। यसका लागि विशेष सहयोगको आवश्यकता रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। दर्शकबिन, विश्वका द्विपक्षीय र बहुपक्षीय साझेदार तथा दाताहरूबाट अतिरिक्त आर्थिक सहयोग बिना दिगो विकासका लक्ष्यहरू पुरा हुन निकै गाह्रो पर्ने देखिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, एलडिसी मुलुकहरूमा समावेशी आर्थिक वृद्धि गर्न 2030 एजेन्डालाई गति दिन उनीहरूले भोगिरहेका स्वास्थ्य लगायतको समस्याको समाधान गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन तथा ती देशले सामना गरिरहेका मौआयामिक प्राकृतिक सङ्कटहरूलाई 77 आबद्ध राष्ट्रहरू र चिनलाई यो मेरो आग्रह रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। पछिल्लो वर्षहरूमा यी देशहरूमा लगानीमा आइरहेको राज फाइनान्सको अभाव विदेशी सहायतामा देखिएको र अवस्थाले गर्दा एलडिसी र एएलडिसी देशहरू समस्या पर्दै गएका पनि उनको भनाइरहेको छ। उनले यस्तो समस्या नेपाल रहेको जानकारी पनि दिएकी हुन्। नेपाल आगामी सन् 2026 एलडिसीबाट मध्यम स्तरको राष्ट्रको रूपमा स्थानान्तरण भएपछि हाम्रा द्विपक्षीय एवं बहुपक्षीय साझेदार एवं दर्ता राष्ट्रहरूबाट अतिरिक्त आर्थिक प्राविधिक सहायताको खाँचो रहने उनको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूको करिब 60% जनसङ्ख्या उकेट्ने G77 समूह र चिनले एलडिसी एएलडिसी देशहरूका यी समग्र समस्याको समाधान सघाउन र विकासको विश्वव्यापी अवधारणामा भूमिका निर्वाह गर्न उनले आग्रह गरेकी हुन्। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिकामा रहेकी मन्त्री डाक्टर राणा बहुक्षेत्रीय पार्विधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयासका लागि विदेशीहरूको अनौपचारिक बैठकमा पनि सहभागी भएकी थिइन्। शुक्रबार न्युयोर्कमा भएको सो बैठकमा विस्फोट राष्ट्रका विदेशीहरू पनि सहभागी रहेका छन्। सो बैठकमा विमर्शका पछिल्लो क्रियाकलापहरू र हालसम्म गरेका प्रगतिको साथै यी देशमा आबद्ध रहेका देशका आपसी चासोको विषयमा कुराकानी भएको थियो। विदेश मन्त्रीहरूले समूहले भविष्यमा गर्न सक्ने सहकारीको बारेमा पनि छलफल गरेकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय पार्टी राप्राले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्डेनले एक विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार पुनस्थापना र घाइतेको निशुल्क उपचार गर्न सरकारको ध्यान आकर्षण गराएका छौँ भन्दै बताएका हुन्। विज्ञप्तिमा भनिएको छ कि क्षतिको विवरण सङ्कल्प गरी पीडित नागरिकलाई राहत क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तिनै तहको सरकारको प्रभावकारी आग्रह हुनुपर्दछ। विपदको यो घडीमा राप्रा सरकार र आम जनसमुदायको साथमा रहेको छ, सबै मिलेर यो विपदको सामना गरौँ भन्दै बताएका हुन्।
प्रत्याहान गरेका छन्। अविरल वर्षा, बाढी, पहिरो र त्यसबाट उत्पन्न परिस्थिति बारे छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको प्रचण्डको सचिवालयले जानकारी गराएको छ। सर्वदलीय बैठक नेकपा माओवादी केन्द्रको कार्यालय सिंह दरबारमा आज बिहान 10 बजे बोलाइएको बताएका हुन्। आज कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि सर्वदलीय बैठक आह्वान गरेका छन्। सिंहले आह्वान गरेको सर्वदलीय बैठक दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंह दरबारमा बस्ने पनि जानकारी समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सरकारले आइतबारदेखि 3 दिनसम्म विद्यालय बिदा दिन स्थानीय तहलाई आग्रह गरेको छ। शुक्रबारदेखिको अविरल वर्षाको कारण विद्यालय भवनहरूमा क्षति भएको विद्यार्थी तथा अभिभावकहरू बाढी पहिरोको चपेटमा परेको र यातायात पनि अवरुद्ध भएका कारण विद्यालय बन्द बिदा दिन स्थानीय तहहरूले आग्रह गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षमा बसेको विपद सम्बन्धी आकस्मिक बैठकले हाललै विश्वविद्यालय लगायत सबै शैक्षिक संस्थाको परिचय स्थगित गरी परिवेश आकलन गरेर उपयुक्त समयमा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय समेत गरेको छ। मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईका अनुसार विद्यालय भवनमा आकस्मिक व्यवस्थापन गर्नुपर्ने भएकाले विद्यालय 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिकूल मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकटको मिति सार्दा शुल्क नलाग्ने बताइएको छ। यसको व्यवस्था मिलाउन सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले नेपाल नागरिक उडान प्राधिकरणलाई निर्देशन गराएको छ। शनिबार पर्यटन मन्त्री वर्दी प्रसाद पाण्डेको सहयोगमा बसेको सरकारवालाको बैठकले देशका विभिन्न स्थानमा अल्पत्र परेका पर्यटकको तत्काल उद्धार गर्ने र त्यसका लागि पर्यटन विभाग र पर्यटन बोर्डबीच समन्वय गर्ने निर्णय भएको बैठकका एक सहभागीले जानकारी गराएका छन्। हेलिकप्टरबाट उद्धार उडान गर्दा नियमित र सहुलियत शुल्कमा नै गर्ने व्यवस्था मिलाउने निर्णय समेत भएको छ। वायु सेवा कम्पनीका हेलिकप्टर र एसोसिएसनका जनशक्ति र उपकरण अधिकर्तम परिचालन गर्ने निर्णय भएको पर्यटन मन्त्रालय स्रोतले जानकारी समेत गराएको छ। नेपालका सबै विमानस्थल सञ्चालन योग्य अवस्थामा रहेका कारण मौसमको अनुकूल हुने बित्तिकै अन्तर्राष्ट्रिय र आन्तरिक उडान अधिकर्तम सञ्चालन गर्ने निर्णय समेत भएको जानकारी समेत प्राप्त भएको छ। होटेल सङ्घ नेपालले अतिरिक्त समय बस्नुपर्ने बाध्यताको पर्यटकलाई नियमित र सहुलियत शुल्कमा सेवा दिने निर्णय समेत सरकारको बैठकले गरेको बताएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विश्वका अधिकर्तम विकसित एवं भू देशहरू पछिल्लो वर्षहरूमा आर्थिक तथा अन्य समस्यामा परेका र ती देशहरूले विकासको एजेन्डा 2030 समेत पुरा गर्न सक्ने अवस्था नरहेकाले आवश्यक सहयोगका लागि G77 समूहमा आबद्ध देशहरू र चिनलाई आग्रह गरेकी छिन्। दर्शकबिन, G77 समूह र चिनको वार्षिक बैठकले आज न्युयोर्कमा अधिकर्तम विकसित राष्ट्रहरूको सङ्गठन LDCको अध्यक्षका हैसियतले शुक्रबार सम्बोधन गर्दै उनले यी देशहरूले पछिल्लो समयमा महामारी, जलवायु परिवर्तनका कारण उत्पन्न प्राकृतिक विपदजन्य विनाश, आर्थिक सङ्कट लगायतका समस्या झेल्नु परिरहेकाले अतिरिक्त आर्थिक सहायताको आवश्यकता जोड दिएकी हुन्। सो बैठकमा उनले भनिन्, आजसम्मको अवस्था हेर्दा एलडिसी र एएलडिसी देशहरूको विकसितको एजेन्डा पुरा गर्न गाह्रो छ। विकासका 2030 एजेन्डा पुरा हुन अब 6 वर्ष मात्र बाँकी छ, तर पनि विश्वका अधिकर्तम विकसित देश र भूपरि देशहरूमा करिब 17% मात्र दिग विकासका लक्ष्य पुरा भएको अवस्था रहेको छ। यसका लागि विशेष सहयोगको आवश्यकता रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। दर्शकबिन, विश्वका द्विपक्षीय र बहुपक्षीय साझेदार तथा दाताहरूबाट अतिरिक्त आर्थिक सहयोग बिना दिगो विकासका लक्ष्यहरू पुरा हुन निकै गाह्रो पर्ने देखिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, एलडिसी मुलुकहरूमा समावेशी आर्थिक वृद्धि गर्न 2030 एजेन्डालाई गति दिन उनीहरूले भोगिरहेका स्वास्थ्य लगायतको समस्याको समाधान गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन तथा ती देशले सामना गरिरहेका मौआयामिक प्राकृतिक सङ्कटहरूलाई 77 आबद्ध राष्ट्रहरू र चिनलाई यो मेरो आग्रह रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। पछिल्लो वर्षहरूमा यी देशहरूमा लगानीमा आइरहेको राज फाइनान्सको अभाव, विदेशी सहायतामा देखिएको र अवस्थाले गर्दा एलडिसी र एएलडिसी देशहरू समस्या पर्दै गएका पनि उनको भनाइरहेको छ। उनले यस्तो समस्या नेपाल रहेको जानकारी पनि दिएकी हुन्। नेपाल आगामी सन् 2026
एलडिसीबाट मध्यम स्तरको राष्ट्रको रूपमा स्थानान्तरण भएपछि हाम्रा द्विपक्षीय एवं बहुपक्षीय साझेदार एवं दर्ता राष्ट्रहरूबाट अतिरिक्त आर्थिक प्राविधिक सहायताको खाँचो रहने उनको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूको करिब 60% जनसङ्ख्या उकेट्ने G77 समूह र चिनले एलडिसी एएलडिसी देशहरूका यी समग्र समस्याको समाधान सघाउन र विकासको विश्वव्यापी अवधारणामा भूमिका निर्वाह गर्न उनले आग्रह गरेकी हुन्। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिकामा रहेकी मन्त्री डाक्टर राणा बहुक्षेत्रीय पारिविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयासका लागि विदेशीहरूको अनौपचारिक बैठकमा पनि सहभागी भएकी थिइन्। शुक्रबार न्युयोर्कमा भएको सो बैठकमा विस्फोट राष्ट्रका विदेशीहरू पनि सहभागी रहेका छन्। सो बैठकमा विमर्शका पछिल्लो क्रियाकलापहरू र हालसम्म गरेका प्रगतिको साथै यी देशमा आबद्ध रहेका देशका आपसी जाँचको विषयमा कुराकानी भएको थियो। विदेश मन्त्रीहरूले समूहले भविष्यमा गर्न सक्ने सहकारीको बारेमा पनि छलफल गरेकी हुन। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय पार्टी राप्राले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष राजेन्द्र लिङदेनले एक विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार पुनस्थापना र घाइतेको निशुल्क उपचार गर्न सरकारको ध्यान आकर्षण गराएका छौँ भन्दै बताएका हुन्। विज्ञप्तिमा भनिएको छ कि क्षतिको विवरण सङ्कल्प गरी पीडित नागरिकलाई राहत क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तिनै तहको सरकारको प्रभावकारी आग्रह हुनुपर्दछ। विपदको यो घडीमा राप्रा सरकार र आम जनसमुदायको साथमा रहेको छ, सबै मिलेर यो विपदको सामना गरौँ भन्दै बताएका हुन। यसका लागि विशेष सहयोगको आवश्यकता रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। दर्शकबिन, विश्वका द्विपक्षीय र बहुपक्षीय साझेदार तथा दाताहरूबाट अतिरिक्त आर्थिक सहयोग बिना दिगो विकासका लक्ष्यहरू पुरा हुन निकै गाह्रो पर्ने देखिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, एलडिसी मुलुकहरूमा समावेशी आर्थिक वृद्धि गर्न 2030 एजेन्डालाई गति दिन उनीहरूले भोगिरहेका स्वास्थ्य लगायतको समस्याको समाधान गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन तथा ती देशले सामना गरिरहेका मौआयामिक प्राकृतिक सङ्कटहरूलाई 77 आबद्ध राष्ट्रहरू र चिनलाई यो मेरो आग्रह रहेको उनले जानकारी समेत प्राप्त गरेकी छिन्। पछिल्लो वर्षहरूमा यी देशहरूमा लगानीमा आइरहेको राज फाइनान्सको अभाव विदेशी सहायतामा देखिएको र अवस्थाले गर्दा एलडिसी र एएलडिसी देशहरू समस्या पर्दै गएका पनि उनको भनाइरहेको छ। उनले यस्तो समस्या नेपाल रहेको जानकारी पनि दिएकी हुन्। नेपाल आगामी सन् 2026 एलडिसीबाट मध्यम स्तरको राष्ट्रको रूपमा स्थानान्तरण भएपछि हाम्रा द्विपक्षीय एवं बहुपक्षीय साझेदार एवं दर्ता राष्ट्रहरूबाट अतिरिक्त आर्थिक प्राविधिक सहायताको खाँचो रहने उनको भनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूको करिब 60% जनसङ्ख्या उकेट्ने G77 समूह र चिनले एलडिसी एएलडिसी देशहरूका यी समग्र समस्याको समाधान सघाउन र विकासको विश्वव्यापी अवधारणामा भूमिका निर्वाह गर्न उनले आग्रह गरेकी हुन। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिकामा रहेकी मन्त्री डाक्टर राणा बहुक्षेत्रीय पारिविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयासका लागि विदेशीहरूको अनौपचारिक बैठकमा पनि सहभागी भएकी थिइन्। शुक्रबार न्युयोर्कमा भएको सो बैठकमा विस्फोट राष्ट्रका विदेशीहरू पनि सहभागी रहेका छन्। सो बैठकमा विमर्शका पछिल्लो क्रियाकलापहरू र हालसम्म गरेका प्रगतिको साथै यी देशमा आबद्ध रहेका देशका आपसी जाँचको विषयमा कुराकानी भएको थियो। विदेश मन्त्रीहरूले समूहले भविष्यमा गर्न सक्ने सहकारीको बारेमा पनि छलफल गरेकी हुन। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय पार्टी राप्राले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष राजेन्द्र लिङदेनले एक विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार पुनस्थापना र घाइतेको निशुल्क उपचार गर्न सरकारको ध्यान आकर्षण गराएका छौँ भन्दै बताएका हुन। विज्ञप्तिमा भनिएको छ कि क्षतिको विवरण सङ्कल्प गरी पीडित नागरिकलाई राहत क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तिनै तहको सरकारको प्रभावकारी आग्रह हुनुपर्दछ। विपदको यो घडीमा राप्रा सरकार र आम जनसमुदायको साथमा रहेको छ, सबै मिलेर यो विपदको सामना गरौँ भन्दै
बताएका हुन्।